यता पनि दराज उता पनि दराज त्यहाँ पनि दराज यहाँ पनि दराज हिजो पनि दराज आज पनि दराज भोलि पनि दराज दराजै दराज दराज अनलाइन शपिङ सेन्टर अलीबाबाको प्रस्तुति दराज अनलाइन शपिङ सेन्टर जेन्ट्सको सामान होस् दराज महिलाको सामान होस् दराज घरेलु सामान होस् दराज मोबाइल एक्सेसरिज होस् दराज दराजै दराज अहिले चारैतिर दराज सुनिन्छ त्यसैले दराजको बारेमा आज म कुरा गर्दै छु दर्शकवृन्द हेर्दै हुनुहुन्छ YouTube च्यानल टेक लकको म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा आजको प्रस्तुति आजको एपिसोड विशेष हुनेवाला छ दराजबाट कसरी तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ प्लस दराजमा चाहिँ तपाईले कसरी छुटका साथमा सामग्रीहरू खरिद गर्न सक्नुहुन्छ त्यसको बारेमा ए टु जेड कम्प्लिट जानकारी दिनेछु तपाई YouTube च्यानल टेक लकलाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुस् भिडियोलाई लाइक गर्नुस् र सुरु गर्नुस् आजको भिडियोलाई भिडियो नकाटिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र अन्तमा कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट पनि गर्नुहोला तपाई पनि एउटा युट्युबर हो र एउटा क्रिएटर हो पनि दराज सम्बन्धी भिडियो बनाउन सक्नुहुन्छ अहिले दराजको बारेमा धेरै नै एडहरु चलिरहेको छ दराजको भिडियोमा दराजकै एड चल्ने छ हैन त्यसैले इन्कम पनि राम्रै हुन्छ दराज विश्वको एउटा नम्बर 1 अनलाइन शपिङ सेन्टर रहेको छ त्यसैले सुरु गरौं आजको भिडियो पुरा हेर्नुहोला दराजबाट कसरी एफिलिएट अर्निङ गर्न सकिन्छ के दराजको एफिलिएट अर्निङ सम्भव छ र त्यसको साथमा दराजमा चाहिँ तपाईको कसरी गर्ने त एफिलिएट अर्निङ हैन दराजको चाहिँ विभिन्न अफरहरुको बारेमा कसरी थाहा पाउने आजको भिडियोमा ए टु जेड कम्प्लिट जानकारी दिनेछु सुरु गरौं आजको भिडियो के तपाई दराज एफिलिएटबाट पैसा कमाउन चाहनुहुन्छ दराज विश्वभरिका तपाईलाई मनपर्ने अनेक थरीका सामानहरु ब्रान्डहरु तपाईले दराजमा पाउन सक्नुहुनेछ प्ले स्टोरमा गएर दराज एप आजै इन्स्टल गरिहाल्नुहोस् म तपाईलाई दराज एप कसरी इन्स्टल गर्ने त त्यसको लागि तपाईले प्ले स्टोरमा आउनु पर्नेछ र यहाँ नेर सर्च गर्नुपर्ने छ दराज यसरी दराज एप तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने छ मैले यो एपलाई इन्स्टल गरिसकेको छु म यो एपलाई तपाईलाई ओपन गरेर स्टेप बाइ स्टेप देखाउने छु हैन यो एपमा तपाईको दराज मल द डीमार्ट जस्ट फर यु तपाईको लागि ग्लोबल कलेक्सन विश्वभरिको कलेक्सन सुरक्षित पेमेन्ट र तपाईको चाहिँ ह्यासल फ्री रिटर्न हैन यस प्रकारको चाहिँ सुविधा दराजमा रहेको छ दराज विश्वकै नम्बर 1 अनलाइन शपिङ सेन्टर रहेको छ अब म तपाईलाई दराजमा चाहिँ कसरी पैसा कमाउन सकिन्छ यो तपाईको दराज एपको बारेमा कुरा कसरी इन्स्टल गर्ने र एप चाहिँ तपाईले पछि चाहिन्छ पहिला तपाईले अब क्रिएट गर्नुपर्ने छ कसरी तपाईको चाहिँ दराज एफिलिएट अकाउन्ट क्रिएट गर्ने हैन र दराजबाट पैसा कमाउन सकिन्छ त तपाई पनि विश्वको नम्बर 1 एफिलिएट मार्केटिङ तपाईको चाहिँ नम्बर 1 अनलाइन शपिङ सेन्टरबाट कसरी पैसा कमाउने त्यसको बारेमा अब म तपाईलाई बताउँछु यानेर तपाईले सर्च गर्नुपर्ने छ Google Chrome ब्राउजरमा आएर हैन दराज एफिलिएट प्रोग्राम यति लेखेर तपाईले सर्च गर्नुपर्ने छ दराज एफिलिएट प्रोग्राम हैन त्यसपछि तपाईले एकछिन वेट गर्नुस् यस प्रकारको इन्टरफेस खुल्ने छ एफिलिएट प्रोग्राम इज पोसिबल विथ एडसेन्स हैन हामी दराजको कुरा गर्दै छौं तल आउनुहोस् दराज एफिलिएट प्रोग्राम साइन अप एन्ड अर्न मनी विथ मार्केटिङ DCM Network यसलाई भन्दा तलको तपाईको यहाँ हेर्नुहोस् तल दराज PK एफिलिएट प्रोग्राम नो इन्फर्मेसन इज अवेलेबल फर दिस पेज यसमा छैन हैन दराज एफिलिएट प्रोग्राम तपाईको चाहिँ अर्को हो हाउ टु बिकम अ दराज सेलर अर्न मनी अनलाइन नेपाल दराज लाइफ दराज दोस्ती अ रिफर अ फ्रेन्ड विन 100 क्याश प्राइज अनलाइन इन पाकिस्तान यो तपाईको पाकिस्तानको लागि हो हैन दराज एफिलिएट प्रोग्राम स्लाइड शेयर यो तपाईको स्लाइड शेयरको लागि हो एफिलिएट मार्केटिङ इन नेपाल हाँसीकार टेक्नोलोजी दराज एफिलिएट साइन अप अनलाइन एप मार्केटिङ पाकिस्तान तपाईको चाहिँ दराजको एफिलिएट प्रोग्राम पाकिस्तानमा बढिरहेछ हामीले टपमा आयो जुन देखेको थियो दराज एफिलिएट प्रोग्राम यसमा हामीले क्लिक गर्नुपर्छ अब यसमा क्लिक गर्नुस् दराज एफिलिएट प्रोग्राम साइन अप एन्ड अर्न मनी अन मार्केटिङ हैन यसमा क्लिक गरेर एकछिन वेट गर्नुहोस् तपाईको अब यस प्रकारको इन्टरफेस खुल्ने छ दराज जोइन एफिलिएट प्रोग्राम हैन अब तपाई फर्स्टमा आउनु भएको छ भने यहाँ नेर तपाईको चाहिँ यहाँ नेर प्रोग्रामको चाहिँ जानकारीहरु रहेको छ म यो जानकारीलाई यसरी कपी गरेर तपाईको अहिले तल राखिदिने छु डिस्क्रिप्सन बक्समा अब हामी दराजको चाहिँ तपाईको चाहिँ एफिलिएट क्रिएट गर्ने छौं हैन त्यसपछि तपाईले पनि यहाँबाट इन्कम गर्न सक्नुहुन्छ कसरी इन्कम हुन्छ त त्यसको बारेमा अब हामी साइन अप गर्ने छौं हैन स्टेप बाइ स्टेप जाने छौं एफिलिएट प्रोग्राम हामी क्रिएट गर्ने छौं त्यसपछि इन्कम गर्न सक्नुहुन्छ यो सबै रुलहरु तपाईले पढिहाल्नु तपाईलाई काम लाग्छ हैन अनि हामीले टप माइनस छ 3 डटमा क्लिक गर्नुपर्छ तपाईले 3 डट माइनस छ यसमा क्लिक गर्ने त्यसपछि तपाईले हामी तल आउने तल आइसकेपछि तपाईको चाहिँ यहाँ नेर लगइनमा क्लिक गर्ने लगइन में क्लिक गरिसकेपछि अब के गर्ने त एकछिन वेट गर्नुस् खुल्दैछ। अब तपाईको चाहिँ एफिलिएट प्रोग्राम तपाईले पहिले अकाउन्ट क्रिएट गर्नुभएको छ लाइन अप लगइन गर्ने, यदि होइन भने तपाई नयाँ हो भने अब साइन अप मा क्लिक गर्ने, पार्टनर साइन अप हैन, पार्टनर साइन अप हो कि एडभर्टाइजर साइन अप, तपाई चाहिँ एडभर्टाइजर हो कि पार्टनर हो, पार्टनर साइन अप। हामी एफिलिएट पार्टनर प्रोग्राम को कुरा गर्दै छौं, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हामी यहाँबाट अब हामी नयाँ अकाउन्ट क्रिएट गर्ने छौं। अब यस प्रकारको इन्टरफेस खुल्छ। यहाँ तपाईले अब आफ्नो कम्पनीको नाम दिनुपर्नेछ, एड्रेस दिनुपर्नेछ, कन्ट्री दिनुपर्नेछ, रिजन हैन, स्टेट, त्यसपछि तपाईको चाहिँ युजर डिटेल, एडिशनल क्वेशन। तपाईको चाहिँ अब हामी स्टेप बाइ स्टेप सबै फर्म फिल अप गरौँ। कंपनी नेम टेक लक पर मैं यूट्यूब चैनल का नाम राख्छु, एड्रेस नेपाल, एड्रेस टू नेपाल, सिटी कंचनपुर नेपाल हैन, नंबर आयो तपाईको। त्यसपछि डिटेल इमेल एड्रेस लाखपा शेर्पा 300 यसरी आफ्नो जीमेल राख्नुहोस्, पासवर्ड राख्नुहोस् एउटा, त्यसपछि अर्को पासवर्ड कन्फर्म गर्नुहोस्, फुल नेम दिनुहोस्, त्यसपछि टाइटल दिनुहोस्, च्यानलको नाम राख्दिन्छु म टेक लाखपा, क्वेशनहरु हैन, कुनै क्वेशन छ भने क्वेशन राख्ने नभए परेन। त्यसपछि आई एग्रीमा क्लिक गर्ने, यसमा क्लिक गर् साइन अपमा क्लिक गर्ने। अब हामीले साइन अपमा क्लिक गर्नुपर्छ। साइन अपमा क्लिक गरेर एकछिन पर्खिनु पर्ने छ, त्यसपछि तपाईको अकाउन्ट तयार हुनेछ। रिक्वायरमेन्ट एडिशनल क्वेशन मस्ट बी एन्सर्ड, योर वेबसाइट यूआरएल और सोशल मीडिया ह्यान्डल, वेबसाइट क्याटेगोरी। तपाईको चाहिँ यहाँ वेबसाइट हाल्नु पर्दो रहेछ हैन, हामी यहाँ वेबसाइट हाल्दियौ। यहाँ kailalijobs.wordpress.com। त्यसपछि तपाईको यहाँ क्याटेगोरी ब्लग हो यो हैन। त्यसपछि व्हाट इज योर ट्राफिक सोर्स, ट्राफिक सोर्स के हो त तपाईको सर्च ट्राफिक। त्यसपछि साइन अपमा क्लिक गर्दिनुस्। अब तपाईले पनि यो तपाईसँग वेबसाइट छैन भने kailalijobs.wordpress.com राखेर साइन अप गर्नु होला। अब तपाईको चाहिँ मेम्बरशिप हुँदैछ हैन, एकछिन पर्खिनुहोस्। दराज एफिलिएट प्रोग्रामबाट कसरी अर्निङ गर्न सकिन्छ त्यसको बारेमा आज सिक्दै हुनुहुन्छ। म छु कार्यक्रम सञ्चालक लाखपा शेर्पा, हेर्दै हुनुहुन्छ YouTube च्यानल टेक लाखपा। समरी रिपोर्ट तपाईको आइसक्यो हैन। अब यहाँ तपाईको चाहिँ अकाउन्ट क्रिएट भइसकेपछि यस प्रकारको चाहिँ इन्टरफेस खोल्नेछ। अब तपाईको चाहिँ यहाँ तपाईको पे आउट हैन, क्लिक भएको विज्ञापनहरु कति क्लिक भयो सब देखाइरहेको छ। यहाँ तपाईको चाहिँ फिचर अफरहरु, तल तपाईको ब्राउजर अफरमा तपाईले क्लिक गर्नुपर्ने छ। ब्राउजर अफरमा जब क्लिक गर्नुहुनेछ त्यसपछि तपाईको चाहिँ यहाँ तपाईको चाहिँ एउटा जीमेल आको छ मेरो हैन दराजबाट, यसमा क्लिक गर्नुहोस् र के जीमेल आको छ हेरौं। योर DCM नेटवर्क अकाउन्ट हैज बीन एक्टिभेटेड हैन, तपाईको चाहिँ अकाउन्ट एक्टिभेट भयो। अब यहाँ रहेको छ हैन यू क्यान भ्यू अल लाइभ अफर, यहाँबाट अफर हेर्न सकिन्छ। ब्लो लिंक विल यू हैव टू गेट स्टार्टेड, तपाईको इन्स्टाग्राम मा यहाँ रहेको छ, फेसबुक मा हैन, त्यसैगरी तपाईको चाहिँ यहाँ फलो क्रेडेन्शियल, मेरो इमेल आईडी, पासवर्ड सबै यहाँ देखाएको छ हैन। अकाउन्ट क्रिएट भइसक्यो। अब हामी फेरि ब्याक गरेर त्यही जाऊ। अब यहाँ हामीले अफरमा क्लिक गर्नुपर्छ। अफरमा जब यसरी क्लिक गर्नुहुनेछ त्यसपछि कुनै पनि अफर तपाईले बढी पर्सेन्ट भएको, बढी इन्कम हुने अफरमा तपाईले क्लिक गर्नुपर्ने छ। त्यसपछि एकछिन वेट गर्नुपर्ने छ। त्यो अफर ओपन भइसकेपछि तपाईको चाहिँ टपमा हेर्नुस् त, यहाँ सबै जानकारी लिनुस्, सबै पढ्नुस् हैन। त्यसपछि तपाईको यहाँ रिक्वेस्ट एप्रुभलमा क्लिक गर्नुस्। जब तपाईले यसमा क्लिक गर्नुहुनेछ त्यसपछि तपाईको चाहिँ यहाँ प्लिज एन्सर द फलोइङ क्वेशन, तपाईको चाहिँ यहाँ यूआरएल कुन हो, तपाईको वेबसाइट हैन, कुन वेबसाइटमा तपाईले यो एफिलिएट राख्न चाहनुहुन्छ, Please share the URL where you want to promote this offer link. You link code like ani share garna chahनुहुन्छ त्यो वेबसाइट दिनुस् अनि kindly share the traffic source. Please provide URL page where you plan promote this brand. यो brand like कुन ठाउँमा प्रचार गर्दै हुनुहुन्छ कुन देशमा हैन त्यो सबै जानकारी भरेर सेट सेभमा क्लिक गरिदिनुस्. त्यसपछि तपाईको चाहिँ एफिलिएट विज्ञापनबाट तपाईको चाहिँ जब वेबसाइटबाट यो तपाईको विज्ञापन खोल्नेछ त्यसपछि तपाईको चाहिँ इन्कम हुनेछ. दर्शकबिन तपाईलाई आजको भिडियो कस्तो लाग्यो? मैले तपाईलाई जानकारी गराएँ दराजको बारेमा. अब हामी दराज एप्लिकेसनलाई ओपन गरौँ. हामीले दराज एप्लिकेसन इन्स्टल गरिसकेका छौँ हैन. यहाँ सर्च गरौँ दराज. दराज एप, दराज एप अनलाइन शपिङ, दराज अनलाइन. हामी यहाँबाटै प्ले स्टोरबाट हेरौँ इन्स्टल भयो कि भएन. इन्स्टल गरेको मैले यहाँ गएर दराज यसलाई ओपन गरौँ. दराजलाई हैन ह्याप्पी शपिङ. तपाईले अनलाइन शपिङ गर्न र अनलाइनबाट शपिङ गरेर तपाईको चाहिँ विभिन्न समय र पैसाको बचत गर्नका लागि दराज एपलाई चाहिँ आज इन्स्टल गरिहाल्नुहोस् र ओपन गर्नुहोस् ह्याप्पी शपिङका लागि हैन. वेलकम टु द दराज एप. यसलाई स्किप गर्दै जानुहोस् नोटिफिकेसन. त्यसपछि तपाईको चाहिँ यस प्रकारको इन्टरफेस खुल्नेछ. अब तपाईको दराज एप खुलिसकेको छ. एकछिन वेट गर्नुहोस् हैन. रिफ्रेश भइरहेको छ यानेर. अब तपाईको दराज खुलिसकेको छ. यानेर हेर्नुस् डीमार्टको बारेमा आएको छ. दराज फर्स्ट गेम हैन. ग्रोसरीज, रिचार्ज र ई स्टोर. तपाईले दराजबाट स्टोरमा तपाईको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ. रिचार्जहरु गर्न सक्नुहुन्छ. सहायत्री प्रोग्राम. दराजले नयाँ एप्लिकेसन नयाँ फिचर लन्च गरेको छ. प्रीपेमेन्ट, कस्टमर युनिभर्सिटी, कलेक्सन, रजिस्टर एन्ड सेलर. तपाईले चाहिँ अब दराजबाट अनलाइन क्लासहरु लिन सक्नुहुन्छ हैन. सामानहरु तपाईको विभिन्न पर्सेन्टेज छुटमा हेर्नुस् त. तपाईको चाहिँ एकदम एक्चुअल प्राइसमा एकदम छुटका साथ तपाईले चाहिँ यहाँबाट किन्न सक्नुहुन्छ. तपाईलाई दैनिक आवश्यकता पर्ने ब्रान्डहरु ए टु जेड तपाईले पाउँछ दराजमा हैन. त्यसैले दराज एप्लिकेसन आज इन्स्टल गर्नुहोस् र दराजबाट चाहिँ अनलाइन शपिङ गरेर जिन्दगीलाई रमाइलो बनाउनुहोस्. त्यसैगरी यो लकडाउनमा अनलाइन रिचार्ज गर्नका लागि दराज रिचार्जमा क्लिक गरेर तपाईले यहाँनेर आफ्नो मास्टर कार्ड, एटीएम कार्ड, क्रेडिट डेबिट कार्डबाट चाहिँ सहजै रिचार्ज गरेर ढुक्क हुन सक्नुहुनेछ. दर्शकबिन तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्. तपाईको चाहिँ यहाँनेर कोभिड-19 इन्स्योरेन्समा स्टार्टिङ रिच 300% पर फ्यामिली पोलिसी. तपाईको एक परिवारमा ₹300 तिरेर चाहिँ तपाईको चाहिँ यो कोभिड-19 इन्स्योरेन्स तपाईले खरिद गर्न सक्नु हुनेछ. तपाईको चाहिँ यहाँनेर कोभिड-19 इन्स्योरेन्स पोलिसी प्लान BHGI ₹520 तपाईले तिरेर, अर्को रहेको छ तपाईको कोभिड-19 इन्स्योरेन्स ₹1020 तिरेर हैन. तपाईको चाहिँ विभिन्न इन्स्योरेन्सहरु चाहिँ खोलिएका छन् अहिले. दर्शकबिन साथीहरु, अब तपाईले दराजको साथमा अनलाइन कोर्सहरु पनि किन्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ हैन. अनि भिडियो मन पर्ने लाइक, कमेन्ट, शेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुस्. म लाख पसेर पनि आजको बसाइबाट बिदा हुन चाहन्छु. आज्ञा पाऊ. नमस्कार.